नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल पुष 29 गते शुक्रबार, माघ कृष्ण पक्षको षष्ठी तिथि, सन् 2023 जनवरी 13 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। मापदण्ड विपरीतका क्रसर उद्योग धमाधम बन्द हुँदै एक हप्तामै 688 क्रसर बन्द, केही अवैध क्रसरलाई भने शक्ति केन्द्रकै आड। भद्रगोल सरकारी अस्पतालका शौचालय झन बिजोग, शौचालयको दुर्गन्धले थप रोग लाग्ने जोखिम। बिरामी र कुरुवा फोहोर शौचालय नै प्रयोग गर्न बाध्य। प्याडहरू टिस्युहरू देखे, दिसा पिसाब बाहिरै गरेको देखे, पानी पनि थिएन अनि चुक्किलहरू पनि थिएन। भित्र गयो, पान खाएर थुकेछ, न साबुन छ न केही छ, माथि एउटा चोचो पानी हो कि पिसाब हो कि। 15औं आवधिक योजनाका 10 राष्ट्रिय लक्ष्य मध्ये 4 मात्रै पूरा। शिक्षा, स्वास्थ्य, सड़क लगायतका केही सुधार, तर सुशासन कायम गर्ने लक्ष्य पूरा हुन कठिन। भारतमा उत्पादित खोकीको औषधि कफ सिरम DOC-1 म्याक्स प्रयोग नगर्न WHO को आग्रह। स्वास्थ्य सुरक्षा र गुणस्तर सुनिश्चित गर्न असफल भएको ठहर। र सन्दीपलाई सशर्त धरोटीमा रिहा गर्न अदालतको आदेश। श्रीलंकासँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृंखला भारतलाई। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 का लागि स्नातक तहमा कृषितर्फ BSc AG र BVSc एन्ड AH भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ BE सिभिल र BE इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट NPI भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768 98 550 60 769। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकहरूद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा BSc अनर्स एग्रिकल्चर र BBSc एन्ड AH भेटेरिनरी डाक्टर स्नातक तहमा केही कोटा खाली भएकोले इच्छुक विद्यार्थीले entrance.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गते, नियमित दस्तुर र दोब्बर दस्तुर तिरेर माघ 9 गतेसम्म। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन 01 590 61 89, मोबाइल 98 43 49 92 61, 98 40 051 550। वेबसाइट www.hicast.edu.np।
काया कैरनमा अब खबरको सिलसिला। मापदण्ड विपरीत सञ्चालित क्रसर उद्योग विरूद्ध गृह प्रशासन आक्रामक बनेको छ। राजनीतिक पहुँच र शक्ति कार्डमा सञ्चालित यस्ता 688 उद्योग एक हप्तामै बन्द गराइएको छ, जसमा वडा अध्यक्ष, मेयरदेखि सांसदसम्मका क्रसर पनि छन्। गएको 20 गते गृह मन्त्रालयले अवैध क्रसर बन्द गर्न 77 वटै जिल्ला प्रशासनलाई परिपत्र गरेको थियो। गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलका अनुसार देशभर 1225 क्रसर उद्योग सञ्चालनमा छन्। हिजोसम्म तीमध्ये अवैध रूपमा चलाइएका 688 उद्योग बन्द गरिएका छन्। बन्द गर्ने क्रम जारी छ। 650 भन्दा धेरै अवैध क्रसर बन्द भइसके प्रवक्ता पोखरेलले भन्नुभएको छ। केही बन्द हुने क्रममा छन्। अब मापदण्ड पूरा गर्ने क्रसर मात्र सञ्चालन हुन्छन्। सर्वोच्च अदालतले समेत यस सम्बन्धी निर्देशन दिएकाले अदालतको आदेश समेत पालना गराउन कडाई गर्न थालिएको उहाँको भनाइ छ। गृह मन्त्रालयको विवरण अनुसार कतिपय जिल्लामा सबै क्रसर नियम विपरीत सञ्चालन रहेको पाइएको छ। मापदण्ड विपरीतका धेरैजसो क्रसर बन्द गरिए पनि आयोजनाले सञ्चालन गरेका भने अझै बन्द हुन नसकेको स्रोतले जनाएको छ। कतिपय क्रसर विकास निर्माण आयोजनाका लागि मात्र भनेर सञ्चालनमा छन्, तर त्यस्ता क्रसरले आयोजनाका नाममा बाहिर समेत गिटी, ढुङ्गा, बालुवा बिक्री गर्दै आएका छन्। त्यस्ता क्रसरको संख्या देशभरि 86 वटा रहेको छ। अवैध क्रसर सञ्चालन गर्न दिने र त्यसबाटै नाजायज लाभ लिनेमा दलका नेता, प्रशासन, प्रहरी र स्थानीय तहका पदाधिकारी अगाडि छन्। कानून विपरीत गतिविधि नियन्त्रण गर्न प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रशासनलाई सदैव अधिकार भए पनि दुवै निकायले यस विषयमा अनदेखा गर्छन्। अवैध क्रसरलाई कारवाही गर्न केन्द्रबाट प्रयास भए पनि व्यापारीकै दबाव र प्रभावमा रोकिने गरेको छ। नदीजन्य वस्तुको अवैध उत्खनन रोक्न र यस सम्बन्धी कानून बनाउन सर्वोच्च अदालतले सरकारलाई दिएको आदेश पालना भएको छैन। 2077 चैत 9 गतेमै सर्वोच्चले आदेश दिएको थियो मापदण्ड विपरीत सञ्चालित क्रसर खारेज गर्नु, तर सिंहदरबारसम्मै पहुँच राख्ने व्यवसायीले स्थानीय प्रशासनलाई प्रभावित पारेर निरन्तर प्राकृतिक स्रोतको दोहन गरिरहेका खबर आजको नयाँ पत्रिका दैनिक र कान्तिपुर दैनिकले छापेका छन्। भ्रष्टाचार सम्बन्धी मुद्दामा विशेष अदालतले हिजो ऐतिहासिक फैसला सुनाएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगकै पूर्व आयुक्त अदालतबाट भ्रष्टाचारी ठहर भएका छन्। घुस लेनदेन सम्बन्धी भ्रष्टाचार उद्योगको कसुरमा पूर्व आयुक्त राजनारायण पाठकलाई विशेष अदालतले हिजो 3 वर्ष 3 महिना कैद र 39 लाख रुपैयाँ जरिवानाको सजाय सुनाएको छ। अख्तियारकै पदाधिकारी भ्रष्टाचार मुद्दामा दोषी ठहर भएको यो पहिलो घटना हो। पाठकका साथै घुस लेनदेनमा संलग्न रहेका नेपाल इन्जिनियरिङ कलेजका तत्कालीन सञ्चालक लम्बोदर कुमार नेउपानेलाई पनि त्यही सजाय हुने फैसला भएको छ। अख्तियारकै पदाधिकारी भ्रष्टाचार मुद्दामा दोषी ठहर भएको यो पहिलो घटनाका रूपमा लिइएको छ। सत्ता गठबन्धनको नेतृत्व गरेको एमाले त्यति बेला झस्कियो जति बेला कांग्रेसले बिना शर्त सरकारलाई विश्वासको मत दिने निर्णय गर्यो। गठबन्धन बैठकले विश्वासको मत दिन सबैलाई आग्रह गर्ने निर्णय गरे पनि कांग्रेसले सरकारलाई समर्थन गर्ने विश्वास एमालेलाई थिएन। सरकारले विश्वासको मत लिए लगत्तै गठबन्धन भत्काउन चलखेल शुरू भएको एमाले भित्र बुझाइरहेको छ। राष्ट्रपति चुनावमा धोका हुने आशंकामा एमाले छ। एमालेले समर्थन नगर्दा सरकार नढल्ने भएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति चुनावसम्म दोहोरो चाल चल्लान् कि भन्ने एमालेको डर रहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिए लगत्तै मन्त्री परिषद विस्तार गर्ने तयारीमा रहेका सत्ता साझेदार दलहरूले मन्त्रालयको बाँडफाँड्ने टुङ्गो लगाउन सकेका छैनन्। माओवादी अध्यक्ष एवं प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच लगातार हिजो र अस्ति छलफल भए पनि मन्त्रालयको भागवण्डा हुन सकेको छैन। मन्त्रालय संख्याभन्दा धेरै र महत्वपूर्ण मानिएकामा बढ़ी दाबी हुनाले मन्त्रालय बाँडफाँड टुङ्ग्याउन सकस परेको छ। प्रमुख प्रतिपक्षी दलको दाबी गरिरहेको नेपाली कांग्रेसले केन्द्रमा सरकारलाई विश्वासको मत दिएसँगै शक्ति बाँडफाँडको हिस्सेदार बन्ने प्रयास थालेको छ। यसको प्रयास स्वरूप कांग्रेसले सभामुखमा सहमति जुटाउने निर्णय गरेको छ। सरकारलाई समर्थनपछि बदलिएको परिस्थितिमा कांग्रेसले सत्ता साझेदार दलबाटै आफ्नो पक्षमा सहमति जुटाउन प्रयास थाल्ने भएको हो। यसको जिम्मा हिजो बसेको पदाधिकारी बैठकले सभापति शेरबहादुर देउवालाई दिएको छ। सहमहामन्त्री जीवन परियारले केन्द्रमा सभामुख र उपसभामुखका लागि संसदमा रहेका दलहरूसँग छलफल गरेर सहमतिका लागि अधिकतम प्रयास गर्ने, नभएको अवस्थामा के गर्ने भन्ने टुङ्गो लगाउने निर्णय गरेको जानकारी दिनुभयो।
यसैबीच सांसदले नै मत बदर गरेपछि सुदूरपश्चिम प्रदेश सभाले हिजो सभामुख पाउन सकेन। सभामुख चयनका लागि भएको चुनावमा कुनै पनि उम्मेद्वारले बहुमत पुर्याउन सकेनन्। सत्तारूढ गठबन्धनबाट माओवादीका भीमबहादुर भण्डारी र कांग्रेसका मानबहादुर रावल उम्मेद्वार हुनुहुन्थ्यो। यसैबीच लुम्बिनी प्रदेशमा सभामुख र उपसभामुखको चुनाव माघको 3 गते हुने भएको छ। यसैगरी प्रदेश 1 को सभामुखमा माओवादीका बाबुराम गौतम निर्विरोध निर्वाचित हुनुभएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटु रोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं, दैनिक भोजनमा यस्ता बालिका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। नेपाल बैंकको डबल धमाका, सबलाई हुन्छ फाइदा। पाइन्छ 2 गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले मापदण्ड विपरीतका क्रसर उद्योग धमाधम बन्द हुँदै केही अवैध क्रसरलाई भने शक्ति केन्द्रकै आड़ अख्तियारका पूर्व आयुक्त नै भ्रष्टाचारी ठहर, शक्ति बाँडफाँडको हिस्सेदार बन्ने प्रयासमा कांग्रेस, सांसदकै मत बदर हुँदा सुदूरपश्चिम प्रदेशले सभामुख पाएन लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नयाँ सरकार बनेपछि प्रहरीको उच्च तहका अधिकृतको जिम्मेवारी हेरफेर भएको छ। उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले हिजो 17 प्रहरी नायब महानिरीक्षक डीआईजी र 24 वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको काज सरुवा गर्नुभएको हो। सरुवामा 7वटै प्रदेशका प्रहरी प्रमुख तथा काठमाडौँ जिल्लाका प्रमुख रहेका एसएसपीको सरुवा भएको छ। सरुवा कार्यक्षमतालाई आधार बनाएर गरिएको गृह मन्त्रालयको दावी छ। 17 जना डीआईजीको सरुवा हुँदा 7 प्रदेशका प्रहरी प्रमुख फेरिएका छन्। प्रदेश 1मा श्यामलाल गेवाली, मधेसमा वसन्त बहादुर कुँवर, बागमतीमा दीपक थापा, गण्डकीमा बुद्धिराज गुरूङ, लुम्बिनीमा टेक प्रसाद राई, कर्णालीमा भीमप्रसाद ढकाल र सुदूरपश्चिममा अशोक सिंहको प्रदेश प्रहरी प्रमुखका रूपमा सरुवा भएको छ। प्रदेश प्रमुखमा सरुवा गरिएका सबैजसो डीआईजी वरियतामा अगाडि छन्। त्यस्तै दुर्गा सिंहलाई नेपाल प्रहरी शिक्षालय भरतपुर र किरण राणालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयको प्रमुखमा सरुवा गरिएको छ। कार्य सम्पादनमा अब्बल मानिएका उमेशराज जोशी र टेकबहादुर तामाङले भने इन्चार्जको अवसर पाएनन्। सरुवा भएका डीआईजीहरू एआईजी बढुवाका लागि दौड़धूपमा लागेका थिए, तर 81 सरुवा भएपछि उनीहरू आफै आश्चर्यमा परेका छन्।
15औं आवधिक योजनाका मुख्य 10 राष्ट्रिय लक्ष्य मध्ये 4 मात्रै पूरा भएका छन्। आवधिक योजनाको मध्यावधि समीक्षाले 3 आर्थिक वर्षमा 4 लक्ष्य पूरा भएको, 5 लक्ष्य प्राप्ति उन्मुख र एउटा लक्ष्य पूरा हुन कठिन रहेको देखाएको छ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय अर्थशास्त्र विभागले 15औं आवधिक योजनाको मध्यावधि समीक्षा गरेको हो। समीक्षामा राष्ट्रिय लक्ष्यका प्रगतिलाई हरियो, पहेँलो र रातो गरी 3 संकेत दिएको छ। लक्ष्य प्राप्त गरेको 75% सूचकलाई लक्ष्य पूरा भएकोलाई हरियो, लक्ष्य प्राप्ति उन्मुख रहेको 50% सूचकका लक्ष्य पूरा भएकोलाई पहेँलो र लक्ष्य प्राप्त गर्न कठिन 50% सूचकहरूको लक्ष्य प्राप्त गर्न कठिन भएकालाई रातो सूचक दिइएको छ। जस अनुसार 10 राष्ट्रिय लक्ष्य मध्ये 4 वटाले हरियो, 5 वटाले पहेँलो र एउटा रातो संकेत प्राप्त गरेका छन्। यो समीक्षाले मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तर्आबद्धता, परिष्कृत तथा मर्यादित जीवन र स्वास्थ्य र सन्तुलित पर्यावरण गरी 4 लक्ष्य पूरा भएको देखाएको छ। अर्थात 4 लक्ष्यले हरियो संकेत प्राप्त गरेका छन्। त्यस्तै उच्च र समतामूलक आय, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, सुरक्षित, सभ्य र न्यायपूर्ण समाज, सबल लोकतन्त्र र राष्ट्रिय एकता, सुरक्षा र सम्मान गरी 5 लक्ष्य प्राप्ति उन्मुख भएको देखिएको छ। अर्थात यी 5 लक्ष्यले पहेँलो संकेत प्राप्त गरेका छन्। तर सुशासन लक्ष्य भने पूरा हुन कठिन रहेको समीक्षाले देखाएको छ। यस लक्ष्यले रातो संकेत प्राप्त गरेको छ। 15 योजनाको मध्यावधि समीक्षाका धेरैजसो लक्ष्यमा प्रगति नदेखिएको विभागका प्रमुख प्राध्यापक डाक्टर शिवराज अधिकारीले जानकारी दिनुभयो। शिक्षा, स्वास्थ्य, सड़क, जलविद्युत लगायतमा केही प्रगति प्राप्त भएको छ, तर अर्थतन्त्रका धेरै सूचक लक्ष्य अनुसार देखिएका छैनन्। कतिपय त तथ्याङ्क समेत देखिँदैन। उहाँले भन्नुभएको छ, मुख्यतः आर्थिक वृद्धि दर नै लक्ष्य अनुसार देखिँदैन। यसले अन्य प्रगतिलाई समेत संकेत गर्दछ। आवधिक योजना तर्जुमा गर्दा अर्थतन्त्रमा आउन सक्ने अनपेक्षित परिस्थितिलाई ध्यान नदिएको तथा अर्थतन्त्रमा देखिन सक्ने विरोधाभास र अन्तर्विरोधलाई उचित विश्लेषण नगरेको पाइएको पनि उहाँले बताउनु भएको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। सरकारी अस्पतालका सेवाको बारेमा मात्र होइन, शौचालयको विषयमा पनि पटक पटक गुनासा आउने गरेका छन्। अरू ठाउँको भन्दा अस्पतालका शौचालय सफा सुग्घर हुनुपर्नेमा उल्टै धेरैजसो सरकारी अस्पतालका शौचालय फोहोरका कारण प्रयोग गर्न घिन लाग्ने अवस्थामा छन्। शौचालय गएपछि सामान्य मानिस पनि बिरामी होलान् भन्ने डर छ। काठमाडौँका केही ठूला सरकारी अस्पतालका शौचालय हेरेर फर्केपछि महेश गेवालीको रिपोर्ट। वीर अस्पतालको पुरानो भवनमा शौचालय कतातिर छ भनेर कसैलाई सोध्नै पर्दैन। गन्धले नै शौचालय भएको ठाउँ परैबाट थाहा हुन्छ। शौचालयको नजिक पुग्दा बान्ता आउला जस्तै हुन्छ। देशकै जेठो अस्पतालको शौचालय भित्र छिरेपछि त छन बिजोग देखिन्छ। शौचालय प्रयोग गर्न घिन लाग्ने अवस्था छ। कुनै शौचालयका भित्ता नै भत्किएका, कतै पानी नै नआउने धारा अनि कतै पानी रसाइरहने पाइप, टुटी फुटेका झ्याल ढोका त सामान्य नै भइहाले। यस्तो फोहोर दृश्य देखेपछि जिउ नै सिरिङ्ग हुन्छ भन्नुहुन्छ उपचार गराउन वीर अस्पताल पुगेकी रूपन्देही भैरहवाकी रविना अधिकारी। भैँभरि प्याडहरू, टिस्युहरू देखे, दिसा पिसाब बाहिरै गरेको देखे, पानी पनि थिएन अनि चुक्किलहरू पनि थिएन। फेरि त्यहाँ जाने हिम्मत चाहिँ भएन अनि बाहिरै पैसा तिरेर चाहिँ टोयलेट जाने गरे। महाराजगञ्जमा रहेको त्रिवी शिक्षण अस्पतालको शौचालयको अवस्था पनि उस्तै छ। स्वयम्भूका महाशर्मा भण्डारी स्वास्थ्योपचारको लागि बेला बेला शिक्षण अस्पताल गइरहनु पर्छ। यसै त अस्पतालको सेवा सुस्त छ, त्यसैमाथि शौचालय गइसक्नुको छैन। कुनैमा त चुक्कल पनि छैन। भित्र गएकालाई कसैले ढोका खोल्छ कि भन्ने डर, बाहिर हुनेलाई भित्र कोही छ कि छैन भन्ने दोधार। भित्तामा खैनी, पान, गुटका थुकेर दागै दाग छ। शौचालयमा पानी थाप्ने फाडो नै छैन। शौचालयबाट निस्केको दुर्गन्धले आफै बिरामी भइन्छ कि जस्तो गराउँछ। बाध्य भएर त्यही शौचालय प्रयोग गर्नु परेको गुनासो छ महाशर्मा भण्डारीको। फोहोरो छ, गनाउने हुन्छ। जाँदा त टोयलेटको अवस्था देखेदा बिजोग देखेपछि निराश लाग्यो। त्यहाँ गयो भने बमी डाउला जस्तो हुने, हिसाब पिसाब बनाएको हुन्छ। सधैँ मान्छे गएर पनि बिरामी हुने खालको देखिन्छ त। ललितपुरको पाटन अस्पताल बाहिर रहेको शौचालय पनि वीर र शिक्षण अस्पताल भन्दा फरक छैन। अस्पतालकै भवनभित्र रहेका शौचालय केही सफा भए पनि इमर्जेन्सी वार्ड अगाडिको शौचालय भने निकै फरक छ। चुरोटका ठुटा शौचालयको भुइँभरि छन्। बाहिरबाटै हेर्दा नै शौचालय छिर्नै मन नलाग्ने बताउनुहुन्छ बिरामी भेट्न पाटन अस्पताल पुग्नुभएका बर्दिवासका सरोज पोखरेल। भित्र गयो, पान खाएर थुकेछ, न साबुन छ न केही छ। माथिबाट चोच पानी हो कि पिसाब हो कि के हो कि त्यो अब हामीले बिजो गर्न नसकिने क्या। काठमाडौँका केही ठूला सरकारी अस्पताल त उदाहरण मात्रै हुन्।
देशैभरिका धेरै सरकारी अस्पतालका शौचालयको हालत पहिलेदेखि खराब छ। अस्पताल सञ्चालकले प्रभावकारी रूपमा सफाई अभियान चलाउन सकेका छैनन्। सरकारी अस्पतालका शौचालय व्यवस्थित गर्ने विषयमा सरकारको योजना कस्तो छ त? स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारी। सम्बन्धित व्यवस्थापकहरूबाट व्यवस्थापन गर्ने कुरा र हामी प्रयोगकर्ताहरू जो जसरी जान्छौँ सर्वसाधारण अस्पतालमै जानु परेको सर्वसाधारणहरू त्यस्तो व्यक्तिहरूले चाहिँ त्यो मेरो नै सम्पत्ति हो, मैले नै यसको चाहिँ रेखदेखमा सहजीकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले गरिदिने गऱ्यौँ भने चाहिँ सायद त्यसलाई अझ सहज तरिकाले व्यवस्थापन गर्न सकिन्थ्यो। जहाँ बढी प्रयोग हुने ठाउँ हुन्छ त्यसमा चाहिँ वैकल्पिक उपायहरू र नयाँ प्रविधिहरू चढान गर्दै त्यसको स्तरोन्नति गर्दै जानुपर्ने अवस्थाहरू चाहिँ छन्। अस्पतालहरूलाई विशेष निगरानी पनि हामीले गरिरहेका छौँ। अस्पतालहरू पनि त्यो व्यवस्थापन चाहिँ भइरहेको अवस्था छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमा हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। कार्यालय जानु अघि सरकारी कर्मचारीको पहिरन लगाएर घरबाट निस्कनु अघि अञ्जली रम्तेल एउटा ठूलो झोला बोक्नुहुन्छ। बच्चाको डाइपर, लुगा, खानेकुरा र अन्यका लागि आवश्यक सामग्री सहितको झोला कार्यालय जान उहाँका लागि सेतो शर्ट र नीलो रंगको पोशाक जस्तै अत्यावश्यक भइसकेको छ। कारण देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार स्थित गृह मन्त्रालयमा कार्यरत उहाँ आफ्नो 1.5 वर्षका छोरा काँकी च्यापेरै कार्यालय पुग्नुहुन्छ। जाडो मौसममा घरमै राखेर पनि आफ्ना सन्तानलाई चिसोदेखि जोगाउन मुस्किल परिरहेका बेला बुढा नीलकण्ठकी 32 वर्षीय रम्तेलले बच्चाको स्याहारसँगै जागिरको दोहोरो जिम्मेवारी पूरा गर्दै आउनु भएको छ। कामको निरन्तरता र गृहस्थी जीवनबीचको तालमेल मिलाउन उहाँ जस्तै युवा पुस्ताका लागि थुप्रै चुनौती थपिएका छन्। पहिलेका आमा बुवाले कामको बाँडफाँड गर्थे, आमाले घर र बच्चा सम्हाल्न पुग्थे, बाबुले घर बाहिरको काम र आर्थिक जोह गर्थे। अब भने सामाजिक संरचनामा केही फेरबदल आएको छ। श्रीमान श्रीमती दुवै आत्मनिर्भर हुन थालेपछि युवतीले तुलनात्मक रूपमा बढ़ी चुनौती खेप्नु परेको छ। मोरङ घर भएकी 36 वर्षीय पर्जिना राईको दिनचर्या पनि रम्तेलको जस्तै छ। प्रशासकीय अदालतकी कर्मचारी राई हरेक दिन बालकुमारीबाट आफू कार्यरत कार्यालय सिंहदरबार आउँदा 10 महिनाको छोरी बोकेर ल्याउनुहुन्छ। सन्तान सहितका कर्मचारीका समस्याबारे परिवार र कार्यालयका सहकर्मी संवेदनशील नबन्दा काम र गृहस्थी जीवनबीचको तालमेल मिलाउन चुनौतीपूर्ण छ। सिंहदरबारमा आमा कर्मचारी शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ।
नेकपा एमालेका पूर्व उपमहासचिव एवं वामपन्थी नेता घनश्याम भुषाल आज नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्ने बारेको खबर उज्यालो अनलाइनमा पढेर मिलन राई लेख्नुहुन्छ, राजनीतिक जीवनमा भुषाललाई अब सफलता मिलोस्, पदकै कारण फेरि अर्को दल बदलेको देख्नु नपरोस्, पद पाइएन भनेर पार्टी त्याग नगर्नु। यही विषयमा भीमकान्त रेग्मी व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, घुमाउरो बाटोबाट एमालेमा जानुभन्दा सिधै आत्मआलोचना गरेर गल्ती भएको भए स्वीकार गर्दै मूल पार्टीमै गए राम्रै होला। राष्ट्रिय सभाका सदस्यहरूलाई आफूहरू मर्यादा क्रममा पार्टीभित्र र बाहिर दोस्रो दर्जाको सांसद जस्तो भएको गुनासो गरेको खबरमा प्रेम अधिकारीको प्रतिक्रिया छ, पद र मर्यादा भन्दा पनि काम गर्ने शैलीमा ध्यान दिन जरुरी छ। राम्रो कामबाट यस्ता गुनासा सुनिएकै छैन। अनि विभिन्न जिल्लाहरूमा 70वटा भन्दा धेरै मेनपावरका शाखा खुलेको विषयमा सन्तबहादुर राई लेख्नुहुन्छ, हाम्रो देशले कल कारखाना खुलाउन नसके पनि वैदेशिक रोजगारीको लागि ठाउँ ठाउँमा पसलभन्दा धेरै मेनपावरहरू खोलेको छ। ए सरकार मेनपावर खोलेर युवाहरूलाई विदेश पठाउने कि स्वदेशमै रोजगारी सिर्जना गरिदिने हो? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। विश्व स्वास्थ्य संगठन WHO ले भारतमा उत्पादित खोकीको औषधि कफ सिरम डक 1 मैक्सको प्रयोग नगर्न आग्रह गरेको छ। उज्बेकिस्तानमा कम्तीमा 20 जना बालबालिकाको ज्यान जानुमा भारतमा उत्पादन भएको कफ सिरपको प्रयोग मानिएको थियो। WHO ले भारतको मेरियन बायोटेकले उत्पादन गरेको यो औषधि गुणस्तरहीन भएको र कम्पनीले स्वास्थ्य सुरक्षा र गुणस्तर सुनिश्चित गर्न असफल भएको जनाएको समाचार संस्था AFP ले उल्लेख गरेको छ। विशेष गरी बालबालिकामा यो औषधिको प्रयोगले गम्भीर क्षति गर्ने WHO को विज्ञप्तिमा उल्लेख गरिएको छ। अब खेल खबर। नाबालिका बलात्कार अभियोगमा थुनामा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई 20 लाख रुपैयाँ धरौटीमा छाड्न पाटन उच्च अदालतले आदेश दिएको छ। न्यायाधीशहरू ध्रुवराज नन्द र रमेश ढकालको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म लामिछानेलाई विदेश जान रोक लगाउँदै धरौटीमा छाड्न हिजो आदेश दिएको हो। नाबालिग बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले कार्तिक 18 मा मुद्दाको अन्तिम टुङ्गो नलागुन्जेलसम्म थुनामा राख्न दिएको आदेश विरुद्ध लामिछाने उच्च अदालत पाटनमा निवेदन दिएका थिए। त्यसैमा सुनवाई गर्दै उच्च अदालतले उनलाई धरौटीमा छाड्ने आदेश गरेको हो। परिवारजनले धरौटी रकम जम्मा गरेपछि आज उनलाई थुनामुक्त गराउन प्रयास गरिने लामिछानेका कानून व्यवसायी सरोज कृष्ण घिमिरेले बताउनु भएको छ। उच्च अदालतले लामिछानेबाट धरौटी स्वरूप 20 लाख रुपैयाँ नगद वा बैंक जमानत मात्रै स्वीकार गर्ने जेठा राख्न नपाइने भनेको छ। लामिछानेले स्न्यापच्याटबाट सम्पर्कमा आएकी 17 वर्षीय नाबालिगलाई गएको भदौ 5 मा नगरकोट घुमाई राति तिलगंगा स्थित एक होटलमा ल्याएर बलात्कार गरेको आरोप छ। श्रीलंकासँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृंखला घरेलु टोली भारतले 1 खेल अगाडि नै जितेको छ। हिजो भएको दोस्रो एक दिवसीयमा श्रीलंका 4 विकेटले पराजित भयो। जितका लागि 216 रनको लक्ष्य पछ्याएको भारतले 43 ओभर 2 बलमा 6 विकेट गुमाउँदै लक्ष्य भेटायो। त्यसअघि इडेन गार्डनमा टस जितेर पहिला ब्याटिङ गरेको श्रीलंका 39 ओभर 4 बलमा 215 रनमा अल आउट भएको थियो। तेस्रो तथा अन्तिम खेल पर्सि आइतबार हुनेछ। अब केही खबर संक्षेपमा। मूल्य अभिवृद्धि कर नियमावली 2053 मान्य हो भने नागरिकले रेस्टुराँमा मेनु प्राइस बाहेक अन्य कुनै पनि शुल्क भुक्तानी गर्नु पर्दैन। तर तपाईहरूले पक्कै होटल रेस्टुराँमा मेनु प्राइस बाहेकको रकम तिर्नु भएको छ। केही अपवाद बाहेक धेरै जस्तो होटल रेस्टुराँले सेवा शुल्क र भ्याट असुलिरहेका छन्। काठमाडौँ उपत्यकासँगै बाहिरका धेरैजसो होटल रेस्टुराँले उपभोक्ताबाट अतिरिक्त शुल्क असुली गरिरहेका छन्। तर ऐन नियम बनाउने निकाय र मूल्य सम्बन्धी हस्तक्षेप गर्ने निकाय भने मौन बसेको छ। पछिल्लो समयमा सर्वाधिक लोकप्रिय बनेको सामाजिक सञ्जाल टिकटक भिडियो तस्बिर राख्ने मात्र होइन, जुवा खेलाउने प्लेटफर्म पनि बनेको छ। टिकटक लाइभ मार्फत जुवा खेलाउने 4 जना पक्राउ परेपछि यो तथ्य खुलेको हो। लुम्बिनी करिडोरमा रहेको जगदम्बा स्पिनिङ 24 घण्टा सञ्चालन हुँदै आएको उद्योग हो। कपडा उत्पादनका लागि कच्चा पदार्थ धागो उत्पादन गर्दै आएको यो उद्योगले 90% उत्पादन भारत र टर्की निर्यात गर्दै आएको छ। नेपाल विद्युत प्राधिकरणले केही दिनदेखि अघोषित लोडसेडिङ गरेपछि भने उद्योग मारमा परेको छ। अघोषित लोडसेडिङले समस्यामा परेका छन् लुम्बिनीका उद्योगहरू। 1000
केवीए भन्दा धेरै विद्युत खपत गर्ने उद्योगलाई बिहान 7 बजेदेखि 11 र बेलुका 5 बजेदेखि 10 बजेसम्म बत्ती बाहेक उद्योगका प्लान्ट नचलाउन प्राधिकरणले मौखिक निर्देशन दिएको छ। वामपन्थी नेता घनश्याम बुसाल एकीकृत समाजवादीमा प्रवेश गर्नुहुने भएको छ। नयाँ बानेश्वरको एक होटलमा आज दिउँसो कार्यक्रम गरी बुसाल एकीकृत समाजवादीमा समाहित हुने सो घोषणा कार्यक्रम राखिएको छ। बुसाल एमालेका पूर्व उपमहासचिव हुनुहुन्छ। काया कैरनमा अब पालो उखानको। फूल पार्ने कोइली आमा बन्ने काग। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। मापदण्ड विपरीतका क्रसर उद्योग धमाधम बन्द हुँदै एक हप्तामै 688 क्रसर बन्द। केही अवैध क्रसरलाई भने शक्ति केन्द्रकै आड। भद्रगोल सरकारी अस्पतालका शौचालय झन बिजोग। शौचालयको दुर्गन्धले थप रोग लाग्ने जोखिम। बिरामी र कुरुवा फोहोर शौचालय नै प्रयोग गर्न बाध्य। 15औं आवधिक योजनाका 10 राष्ट्रिय लक्ष्य मध्ये 4 मात्रै पूरा। शिक्षा, स्वास्थ्य, सड़क लगायतमा केही सुधार, तर सुशासन कायम गर्ने लक्ष्य पूरा हुन कठिन। भारतमा उत्पादित खोकीको औषधि कफ सिरम डक 1 मैक्स प्रयोग नगर्न डब्ल्यूएचओ को आग्रह। कम्पनीले स्वास्थ्य, सुरक्षा र गुणस्तर सुनिश्चित गर्न असफल भएको ठहर। र सन्दीपलाई सशर्त धरौटीमा रिहा गर्न अदालतको आदेश। श्रीलंकासँगको 3 खेलको एक दिवसीय क्रिकेट श्रृंखला भारतलाई। र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। 7 प्रदेशले मुख्यमन्त्रीमा पुरूषलाई पाएको छ। राजनीतिमा योगदान धेरै भए पनि पार्टी भित्रै सहयोग नपाउँदा महिलालाई नेतृत्वमा पुग्न कठिनाई छ। कार्टुनले यही विषयलाई बिङ्की गर्न खोजेको छ। यहाँ एक दम्पति छन्। श्रीमान पत्रिका पढ्दैछन्। पत्रिकामा 7 मुख्यमन्त्री पुरूष शीर्षकको खबर छापिएको छ। अनि खबर पढिरहेका श्रीमानलाई श्रीमती भन्दैछिन्, 7मा 7 पुरूष हुने प्रदेश होइन, पुरूष देश हो क्या, पुरूष देश। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।